नमस्ते, म तपाईँको प्यारो साथी हङकङबाट क्रान्ति सुब्बा। आज कोरोना अपडेट विशेषलाई लिएर फेरि आएको छु। विशेष गरी सन्दर्भ हङकङकै लिएर जुलाई मध्यबाट तेस्रो वेभ, कोरोना भाइरसको तेस्रो वेभ अथवा तेस्रो लहर हङकङमा जागिएको हो। विशेष गरी तेस्रो वेभ चाहिँ लोकल ट्रान्समिसन, समुदायभित्रबाट नै तपाईँको यो सङ्क्रमण बढोत्तरी भएको कारणले गर्दाखेरि यो निकै सिरियस नै भएको स्थिति थियो र 100 भन्दा बढी केसेसहरू सुरुवातका दिनहरूमा थिए र अहिले आएर 100 भन्दा पनि घटेर आजको दिनमा कोरोना भाइरस हुनेको सङ्ख्या 8 मात्र पुगेको छ। तेस्रो लहरलाई सम्बोधन गर्ने क्रममा हङकङ सरकारले युनिभर्सल कम्युनिटी टेस्टिङ प्रोग्राम सेप्टेम्बर 1 देखि लागू गरेको छ। यो सन्दर्भमा थोरै चर्चा गर्नु आजको विषय रहेको छ। म तपाईँहरूसँग चाहिँ अनुमति चाहदछु। यो लिफलेट हङकङ सरकारले निकालेको छ। यो सन्दर्भमा अलिकति चर्चा गर्नको निमित्त म यो लिफलेटकै तपाईँको अन्तर्वस्तुमा जाँदछु। यहाँ के भनिएको छ भने अङ्ग्रेजीमा छ, यसलाई म पढ्छु अनि उल्था गर्ने काम पनि गर्दछु। एम होइन, एम चाहिँ के छ भन्दा द युनिभर्सल कम्युनिटी टेस्टिङ प्रोग्राम एम्स टु बेटर गेज द COVID-19 इन्फेक्सन सिचुएसन इन हङकङ एन्ड फाइन्ड एसिम्टोमेटिक पेसेन्ट्स एज अर्ली एज पोसिबल टु एचिभ अर्ली आइडेन्टिफिकेसन, अर्ली आइसोलेसन एन्ड अर्ली ट्रिटमेन्ट टु कट द भाइरस ट्रान्समिसन चेन इन द कम्युनिटी। साथीहरू, यो चाहिँ के भन्यो भने तपाईँको युनिभर्सल कम्युनिटी टेस्टिङ प्रोग्राम अर्थात् विश्वव्यापी सामुदायिक परीक्षण कार्यक्रम हङकङले लागू गर्नुको पछाडि चाहिँ 3टा प्रमुख उद्देश्य रहेको छ। अर्ली आइडेन्टिफिकेसन, कोरोना भाइरस जो कसैको शरीरमा पनि विद्यमान हुन सक्दछ, किनभने आजभोलिको कोरोना भाइरस लक्षणहीन हुन्छ। तपाईको शरीरमा कोरोना भाइरस विद्यमान यथावत रहे तापनि तपाईमा कोरोना भाइरस भएको कुनै पनि किसिमको लक्षण देखा नपरेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अनिवार्य टेस्ट गरेपछि मात्र पत्ता लाग्ने भएको कारणले गर्दाखेरि यो प्रोग्राम बजारमा ल्याइएको छ। तर यो ऐच्छिक प्रोग्राम हो। इच्छा हुने मानिस हङकङवासीहरूले पर्मानेन्ट तथा नन पर्मानेन्ट हङकङ आइडी होल्डरहरूले यसलाई अवलम्बन गर्न सक्दछन्। यसको मूल उद्देश्य अर्ली आइडेन्टिफिकेसन, चाँडोभन्दा चाँडो कोरोना भाइरस तपाईँको शरीरमा छ भन्ने कुरो पत्ता लगाउने, त्यसपछि अर्ली आइसोलेसन, तपाईँको शरीरमा कोरोना भाइरस भएको कुरो चाहिँ पत्ता लागेपछि यथाशीघ्र तुरन्त आइसोलेसनमा तपाईँलाई राख्ने, त्यस पछाडि अर्ली ट्रिटमेन्ट, अर्ली पोसिबल ट्रिटमेन्ट, यथाशीघ्र चाँडोभन्दा चाँडो तपाईँको उपचार हुने उद्देश्य थियो होइन। किन भन्दाखेरि टु कट द ट्रान्समिसन चेन इन द कम्युनिटी। ट्रान्समिसन चेन भन्ने कुरोलाई चाहिँ यसरी बुझौँ न। तपाईँ बिजुलीको तारमा बिजुली अन छ भने करेन्ट बगिरहेको हुन्छ, तर बिजुलीको तार काट्यो भने यताको तार र उताको तार छुट्टिन्छ नि त, तपाईँको त्यो कट हुन्छ नि त चेन होइन। त्यो दोरी काट्ने के, त्यो दोरी काटेपछि त दोरी छुट्टा छुट्टै भयो नि त। त्यसकारण यो सङ्क्रमणको पनि त्यो चेन छ नि त होइन। सङ्क्रमणको त्यहाँ दोरी छ, त्यसलाई चाहिँ चट्ट काट्ने यो कार्यक्रमद्वारा चाहिँ होइन भनिएको हो। द युसिटिपी युनिभर्सल कम्युनिटी टेस्टिङ प्रोग्राम also aims to allow members of public who wish to undergo free virus testing होइन to receive the service होइन। यसले चाहिँ जो कोही जनताहरूले कोरोना भाइरस आफ्नो शरीरमा छ कि छैन भनेर मेकस्योर गर्न चाहन्छन्, टेस्ट गर्न चाहन्छन् भन्दै यसले चाहिँ एउटा बाटो खोलिदिन्छ। तपाईँ टेस्ट गर्न सक्नुहुँदछ फ्री होइन। त्यो भयो। पार्टिसिपेसन इन द युसिटिपी इज भोलिन्टरी होइन। यो करको बात छैन, तपाईँको इच्छा लागेमा तपाईँले यसमा यो कार्यक्रममा सहभागी हुन सक्नुहुँदछ। अदर देन सम हु आर नट सुटेबल फर टेस्टिङ होइन, अल हङकङ रेसिडेन्ट्स विदाउट सिम्टम्स
can receive a one-off COVID test for free. होइन अब यो चाहिँ अदर देन सम हु आर नट सुइटेबल फर टेस्टिङ कोरोना भाइरस को परीक्षण गर्न अयोग्य मानिसहरू पनि हुन्छन् विविध कारणले गर्दाखेरि त्यो अयोग्यताको चाहिँ क्याटेगोरी एकछिनमा आउँदछ यहाँ होइन त्यो अयोग्य मानिसहरू बाहेक अल हङकङ रेसिडेन्ट विदाउट सिम्पटम्स होइन तपाईसँग लक्षण नभए पनि तपाईँले कोरोना टेस्ट गर्न चाहनुहुन्छ भने फ्रीमा एकचोटिको लागि पाउनुहुँदछ होइन दिस एलाउज द डिपार्टमेन्ट अफ हेल्थ टु आइडेन्टिफाई इन्फेक्टेड पिपल एज अर्ली एज पोसिबल इन द पर्टिकुलर एसिम्टोमेटिक पेसेन्ट्स क्यारिङ द भाइरस विशेष गरी यो प्रोग्रामले चाहिँ जनताहरू जो कोही मानिस सङ्क्रमित भएको मानिसलाई चाहिँ तपाईँको छिटोभन्दा छिटो पत्ता लगाउनको निमित्त चाहिँ यसले सहयोग गर्दछ यो प्रोग्रामले विशेष गरी जो चाहिँ लक्षणहीन छन् लक्षण बिनाका कोरोना भाइरस वाहकहरूलाई चाहिँ यसले थम्याउन चाहिँ सहयोग पुर्याउँदछ केसेस विथ अननोन इन्फेक्सन सोर्सेस have accounted for many of the newly confirmed cases during the third wave of the epidemic, and such cases cover various sectors and environments. Cases with unknown infection sources have accounted for many newly confirmed cases during the third epidemic. यो तेस्रो लहरको महामारीमा चाहिँ तपाईको हैन अननोन सोर्स कताबाट त्यो इन्फेक्सनको स्रोत हो त्यो नै पत्ता लगाउन गाह्रो भयो हैन र कुन चाहिँ सेक्टर कुन चाहिँ विभाग कुन चाहिँ तह कुन क्षेत्रबाट चाहिँ कोरोना भाइरस चाहिँ आएको छ मानिसलाई लागेको छ त्यो चाहिँ पत्ता लगाउन गाह्रो भयो हैन दिस shows that hidden or asymptomatic virus transmission chains remain in community, which is worrying. कोरोना भाइरसको स्रोतै अब पत्ता लगाउन सकेन भन्दाखेरि त्यो स्रोत जरा काटेपछि त्यो रुख ढल्छ नि त हैन अन्त जरा नै पत्ता लगाउन सकिएन भन्दाखेरि त्यो रुख त जागिरहन्छ नि त भने जस्तै यो हङकङको केसेसमा मात्रै हैन मेनी यो चाहिँ युनिभर्सल्ली चाहिँ लागू हुने चाहिँ संसारको कुनै पनि ठाउँमा यो लागू हुने कुरो हो हैन विशेष गरी लक्षणहीन केसेसहरूको कारणले गर्दाखेरि फेरि थर्ड वेभ सेकेन्ड वेभ हैन कुनै पनि देशमा मुलुकमा भइरहेको स्थिति हो हैन अहिले हङकङको सन्दर्भलाई प्रकाश पारेर हामीले एउटा विश्वको कुनै पनि ठाउँको सिनारियोलाई पनि हामीले मूल्याङ्कन गर्न सक्दछौँ हैन त्यो भन्दाखेरि त्यसो हुँदाखेरि दिस shows that hidden or asymptomatic virus transmission chains remain in community हैन अब स्रोतै नखुलेपछि जनसमुदायमा त त्यो चाहिँ अब गोप्य ढङ्गले लुकेर बस्ने भयो नि त हैन कुन स्रोतबाट पत्ता लगाइन्छ त्यो त मान्छे चाहिँ भटाभट कोरोना लागेको मात्रै छ नि त कुन स्रोतबाट लागेको भन्ने थाहै छैन हैन त्यो त एकदम चाहिँ एउटा चिन्ताजनक कुरो हो नि त भन्ने कुरो यहाँ गरेको छ हैन it is important to adopt a multi-pronged approach to cut the virus transmission chain as early as possible, and each of us can play a role by participating in the program. भन्नुको अर्थ उपलब्ध सबै विकल्पहरूको प्रयोग गरेर भाइरसको यो अभिवृद्धिलाई संक्रमणलाई हामी सबैले रोक्न सक्दछौँ कसरी भन्दाखेरि तपाईले यो फ्री टेस्टमा सहभागी भइसकेपछि हैन तपाईसँग कोरोना भाइरस छैन भने फाइन छ भने तपाईको ट्रिटमेन्ट सुरु हुन्छ तपाई निकै हुनुहुन्छ हैन त्यो कुरो चाहिँ हो हैन हामीले त्यसो गर्न सक्छौं त्यो हुँदाखेरि यो प्रोग्रामको आवश्यकता छ anywhere else हैन by doing so we can resume normal lives
and economic activities and mitigate the severe economic and employment challenges that Hong Kong is facing. अहिले यो कोरोना भाइरसको कुप्रभाव हैन प्रकोपमा हङकङ परिरहेकै अवस्था छ। संसारको कुनै पनि देश अछुतो त रहेको छैन। तर अहिले बेरोजगार बढ्दो स्थितिमा छ हैन। मान्छेको आर्थिक अवस्था दुर्बल हुँदै गइरहेको अवस्था छ। हङकङमा त अझ खेतीपाती हुँदैन नेपालमा जस्तो हैन। त्योभरि काम गरेर खानुपर्छ हैन। भन्नुको अर्थ काममा धाउनुपर्छ। त्यो सिचुएसन भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो कार्यक्रममा भाग लिएर हैन वी क्यान रिस्युम हाम्रो पूर्ववत जीवन नर्मल जीवनलाई सामान्यकरण गर्न सक्दछौँ। हाम्रो पूर्ववत जीवनमा पहिलाकै सामान्य जीवनमा हामी फर्कन सक्दछौँ। हामीले यो प्रोग्राममा भाग लिएर आफ्नो शरीरमा कोरोना भाइरस भएको नभएको कुरो जाँचेर छ भनेदेखि त्यसलाई निर्मूल गरेर हैन त्यो छ। The government hopes that every eligible citizen will, for their own sake and that of their beloved family members and friends, colleagues, all dedicated medical workers, and everyone else in the community participate in the universal community test program हैन। गभर्मेन्ट होप्स अब सरकारको चाहिँ आशा के छ भने सबै नागरिकले धेरैभन्दा अधिकतम नागरिकले यस कार्यक्रममा सहभागी भएर टेस्ट गरे पश्चात कसकोमा भाइरस छ भाइरसलाई त्यहाँ पत्ता लगाएर निर्मूल पार्ने काम सकिने कुरोमा र हामीले चाहिँ हाम्रा परिवारका सदस्य साथीभाइ कलिग्स मेडिकल वर्कर हैन स्वास्थ्य सम्बन्धी काम गर्ने कोही मानिसले बराबर ढङ्गले यो कार्यक्रममा सहभागी भएर टेस्ट गरेर कोरोना भाइरसलाई साइजमा ल्याएर निर्मूल बनाउनको लागि यो कार्यक्रम ठुलो सहयोग सिद्ध हुने भएकोले सरकारले पनि सबै नेपाली चाइनिज एथनिक माइनोरिटिज भनौँ न र सबै चाइनिज सबैलाई चाहिँ समान ढङ्गले पार्टिसिपेट हुनको लागि आह्वान गरेको छ। हङकङमा नेपालीहरू 50,000मा छौँ भनेर भनिन्छ 30,000 त डेफिनेटली छ। नेपालीहरूलाई पनि म क्रान्ति सुब्बा क्रान्ति च्यानलबाट आह्वान गर्दछु। तपाईहरु चिन्ता मान्नु पर्दैन। सरकारले जस्तै प्रोपर्टी म्यानेजमेन्ट सेक्युरिटी होटल हरूको स्टाफहरुलाई चाहिँ कम्पलसरी रेस्टुरेन्ट बारको स्टाफहरुलाई कम्पलसरी टेस्ट गराएको थियो। तर अब त्यसलाई पनि उछिनेर यो चाहिँ अझ सबैले गर्नुपर्ने। हङकङको जनसङ्ख्या 75 लाख हो। 75 मा 75 लाखले नगरे पनि अधिकभन्दा अधिक मानिसले गरेमा कोरोना भाइरसलाई ठेगान लाउन सकिन्छ। त्यसकारण नेपालीहरु जो जति हुनुहुन्छ तपाईहरु कृपया तपाईमा लक्षणै नभए पनि टेस्ट गर्न गएर आफूमा कोरोना भाइरस नभएको कुरोलाई चाहिँ सुनिश्चित गर्नुहोस्। जसले गर्दाखेरि मसँग कोरोना भाइरसै छैन किन म फाइन फिट छु भन्दा किन लक्षण मसँग केही पनि छैन हैन। लक्षण हुनु पर्दैन तपाईको शरीरमा हैन। तपाई बलियो हुनुहुन्छ र तपाईमा लक्षण देखिँदैन नि त। तपाईको रोगसँग लड्ने क्षमता बलियो भएको कारणले तपाईको लक्षण देखिँदैन। तर तपाईको सासबाट तपाईको हातबाट जेबाट पनि त्यो अर्को दुर्बल मान्छेमा त्यो सर्यो भने उसलाई चाहिँ फेरि अलिकति गाह्रो हुन सक्दछ। विशेष गरी सिनियर सिटिजन अनि जो चाहिँ दीर्घ रोगी छन् विभिन्न रोगबाट पहिलादेखि नै पीडित छन् उनीहरुलाई चाहिँ कोरोना भाइरसले छिटो नै निमोनिया बनाएर चाहिँ तपाईको सेभियर रेस्पिरेटरी सिन्ड्रोम देखाउने SARS-CoV-2 भन्छ यसलाई बनाउने सम्भावना रहन्छ। त्यसकारण म सबैलाई अनुरोध गर्दछु सरकारको यो कार्यक्रममा सहभागी हुनको निम्ति। टार्गेट्स भनेको all Hong Kong residents holding a valid Hong Kong identity card or birth certificate including permanent and non-permanent residents can participate in the UCTP on the voluntary basis। करको कुरा छैन तपाईको इच्छाको कुरो हो। तपाई नन पर्मानेन्ट या पर्मानेन्ट हङकङ भ्यालिड हङकङ आइडेन्टिटी कार्ड छ र तपाईको जन्म दर्ता भएको बर्थ सर्टिफिकेट छ भने तपाईले सहभागी हुन सक्नुहुन्छ। Children below 6 years old and people who have undergone throat or nasal operations are not suitable
फर द पार्टिसिपेन्ट इन दिस प्रोग्राममा भनेको छ होइन। 6 वर्ष मुनिका बालक बालबालिका तथा थ्रोट र नेसल नाक र घाँटी र नाक सम्बन्धी अपरेसन जसको पहिला भएको छ नि तपाईँहरू यो टेस्टको लागि अयोग्य हुनुहुन्छ होइन। त्यो भनेको छ होइन। वान अफ टेस्टिङ सर्भिस फर फ्री होइन, एउटा चाहिँ फ्री भनेको छ होइन, भोलिन्टरी पार्टिसिपेसन भनेर भनेको छ। अब तपाईँको डेट चाहिँ के अरे सेप्टेम्बर 1बाट सुरु भनेको छ फर 7 days होइन, फर्स्ट विक 1 हप्ताको कार्यक्रम हो यो होइन, एट फर्स्ट होइन। एक्सटेन्डेबल फर म्याक्सिमम अफ एनदर 7 days बेस्ड अन प्रोग्रेस। अब मानिसहरूको सहभागिता रहँदै गएमा चाहिँ तपाईँको अझै 1 हप्ता समय लम्ब्याउन सक्दछ सरकारले। लोकेसन्स भनेको छ कम्युनिटी टेस्टिङ सेन्टर होइन, कम्युनिटी टेस्टिङ सेन्टर भन्छ त्यसलाई, विल बी सेट अप इन अल 18 डिस्ट्रिक्ट इन हङकङ। हङकङमा जम्मा 18 जिल्ला छन्, 18 जिल्लामा 18वटै जिल्लामा तपाईँको यो टेस्टिङ सेन्टरहरू रहेका छन्। नेपाली दाजुभाइ दिदीबहिनी आमा बाउ काका मामा छ्यामा भाइ बहिनी भतिजा नाति नातिनी कहाँ हुनुहुन्छ तपाईँहरू, तपाईँको डिस्ट्रिक्ट कुन डिस्ट्रिक्टमा हुनुहुन्छ। म याउचिङमा छु, याउचिङको यहीँ 2-3 ठाउँमा छ, कहाँ कहाँ छ मैले पनि खोज्नु पर्ने छ। तर मैले चाहिँ मेरो कम्पनीबाट गरिसकेको छु, मेरो खकार पठाइसकेको छु, अहिलेसम्म 2 हप्ता हुन आँटिसक्यो, रिपोर्ट आएको छैन। त्यसको अर्थ म कोरोना नेगेटिभ छु भन्ने भइसकेको छ होइन। तपाईँहरूले पनि यदि गर्नुभएको छ भने यो एउटा सुनौलो मौका हो, गर्नुहोस् होइन भनेर म फेरि पनि भन्दछु होइन। लोकेसन्स मैले भनिहालेँ 18 डिस्ट्रिक्टको छ। सिटिसी विल बी अब 8 देखि 8 बजीसम्म खोल्ने छ होइन। एक घन्टाको ब्रेक पनि हुनेछ र क्लिनिङको लागि होइन, सरसफाइको लागि। अल सिटिसी विल इम्प्लिमेन्ट सुइटेबल इन्फेक्सन प्रिभेन्सन मेजर एन्ड विल रिजर्भ सफिसियन्ट वेटिङ स्पेस टु एलाउ पार्टिसिपेन्ट्स टु अब्जर्भ सोसियल डिस्टेन्सिङ। सामाजिक दूरीलाई पनि मध्यनजर गरेर टेस्टिङ हुँदछ, त्यो लापरवाही हुँदैन त्यसमा होइन, तपाईँहरूले चिन्ता गर्नु पर्दैन भन्छ। हाउ टु पार्टिसिपेट, कसरी भाग लिने भन्ने कुरोमा पनि बोलिहाल्नु अलिकति। टु प्रिभेन्ट क्राउड्स फ्रम द ग्यादरिङ, मेम्बर्स अफ द पब्लिक मस्ट मेक अनलाइन एपोइन्टमेन्ट्स। अनलाइन एपोइन्टमेन्ट लिने सजिलो छ, त्यो तपाईँले त्यो पेज हान्ने बित्तिकै अनलाइनमा त्यो आइहाल्छ, त्यो भर्ने होइन, त्यो छ। वन्स नेम एन्ड नाम र हङकङ आइडेन्टिटी कार्ड नम्बर र मोबाइल नम्बर मात्रै तपाईँले हाल्नुपर्छ, त्यति अरू केही पनि गर्नु पर्दैन, झमेला पनि छैन। सुड बी प्रोभाइडेड वेन मेकिङ एन एपोइन्टमेन्ट होइन, त्यतिखेरै त तपाईँले चाहिँ सबै लगेर जानुपर्छ त्यो एपोइन्टमेन्ट भयो त्यतिखेर होइन। तपाईँले गर्नु पर्टिकुलर क्यान बी अल्सो चुज होइन, सिटिसी भिजिट डेट एन्ड टाइम स्लट होइन, तपाईँले चुज सिटिसी कुन सेन्टरमा तपाईँ जानुहुन्छ त्यो पनि चुज त्यहाँ लेख्नु पऱ्यो होइन, भर्नु पऱ्यो। कुन दिनमा जानुहुन्छ त्यो पनि गर्नु पऱ्यो, अनि कुन समयमा, त्यो सबै चाहिँ तपाईँले त्यहाँ भर्नुपर्ने स्थिति छ होइन। स्याम्पलिङ मेथड भनेको छ होइन, जस्तै अब तपाईँको त्यो स्याम्पलिङ विल बी कलेक्टेड बाई स्टाफ विथ मेडिकल एन्ड हेल्थ केयर ट्रेनिङ थ्रु द कम्बाइन्ड नेजल एन्ड थ्रोट स्वाप्स। तपाईँको नाक र घाँटीको स्वाब भनेको खकार जस्तो त्यो र्याल होइन लिनेछ होइन। त्यो चाहिँ कसले लिन्छ भने जसले एबिसिडी लिने कुरा आउँदैन, त्यो त पक्का हेल्थ ट्रेनिङ प्राप्त प्रशिक्षित चाहिँ स्वास्थ्य कर्मीहरूले लिँदछन् होइन। पार्टिसिपेन्ट्स विल बी नोटिफाइड अफ द नेगेटिभ रिजल्ट बाई एसएमएस। यदि नेगेटिभ तपाईँ हुनुहुन्छ भने एसएमएसद्वारा तपाईँको फोनमा आइहाल्छ तिमी नेगेटिभ छौ भनेर, कुरो सिद्धिको त्यहाँबाट होइन। दोज हु टेस्ट पोजिटिभ विल रिसिभ कल फ्रम द डिपार्टमेन्ट अफ हेल्थ टु एरेन्ज फर आइसोलेसन एन्ड द ट्रिटमेन्ट इन द पब्लिक हस्पिटल। जो पोजिटिभ देखियो चिन्ता मान्नु पर्दैन, तपाईँलाई कल आउँछ डिपार्टमेन्ट अफ हेल्थले तपाईँलाई आइसोलेसन बनाउँछ, तपाईँको ट्रिटमेन्ट सुरु हुन्छ। कोरोना भाइरस त्यति साह्रो डरलाग्दो महामारी होइन, यो चाहिँ तपाईँको एकदम सामान्य रुगाखोकी सोसरा हो। 80% 90% मान्छे त ट्रिटमेन्ट नगरी नै जाति हुन्छ भनेर सर्वेले बताइसकेको छ। 1% को मात्रै डेथ हुन्छ भन्ने कुरो त विश्व आँकडाले देखाएको छ। त्यसो भनिरहँदाखेरि 2,56,00,000 मानिस सङ्क्रमित छन् र 8,57,000 भन्दा बढी मानिस मरिसकेका छन्। दिनौ 1,000 भन्दा बढी मानिस मर्ने क्रम पनि जारी छ होइन। त्यसो भन्दैमा यसलाई चाहिँ अन्डर एस्टिमेट गरिहाल्न चाहिँ मिल्दैन, त्यसकारण लापरवाही चाहिँ नगरौँ भन्ने कुरो हो। अब तपाईँको सेफगार्डिङ प्राइभेसी भनेको छ होइन, युसिटिपी विल ओन्ली टेस्ट फर
कोभिड-19 भाइरस होइन, यो चाहिँ कोभिड-19 भाइरस चेक गर्नको निमित्त मात्रै यो प्रोग्राम रन गरिएको हो, यो स्याम्पल कलेक्सन गरिएको हो, यसको अरू प्रयोजन छैन होइन। अल टेस्टिङ विल बी कन्डक्टेड इन हङकङ बाहिर होइन, भित्रै गरिन्छ। यो स्पेसिमेन विल ओन्ली बी केप्ट इन हङकङ एन्ड विल बी डिस्ट्रोइड विदिन अ मन्थ आफ्टर कम्प्लिसन अफ प्रोग्राम। यो प्रोग्राम सकिने बित्तिकै 1 महिनाभित्र तपाईँको सबै किसिमको स्याम्पलहरू चाहिँ डिस्ट्रोय गरिन्छ, डिएनएहरू तपाईँको लिएकोहरू सबै डिस्ट्रोय गरिन्छ। अब यहाँ चाहिँ डेमोक्रेट्सहरूले चाहिँ के अरे प्रो डेमोक्रेटिक के अरे लेजिस्लेटिभहरूले चाहिँ सांसदहरूले चाहिँ विरोध पनि गरेका छन्। यो चाहिँ एउटा चाइनाले चाहिँ हङकङ रेसिडेन्टहरूको विशेष सुरक्षा ऐन लागू भइरहेको अवस्थामा, सेक्युरिटी ल लागू भइरहेको अवस्थामा यहाँ मानिसहरूको चाहिँ डेटाहरू चाइना लाने पनि षड्यन्त्र हो भन्ने कुरो पनि आरोप पनि छ होइन। people personal data participants will be the personal data of the participants will be encrypted and stored in the server within the government data center, government data center भित्र यसलाई राखिन्छ। Data will only be available to the Department of Health and relevant department for the purpose of disease control and will be handled to accordance with the provisions of the Personal Data Privacy Ordinance 486 and all personal data and testing results will be disposed of within 1 month after completion of the program। त्यसकारण यो चाहिँ प्राइभेसी डाटा ऐन भन्छ होइन, गोपनीयताको ऐन धारा 886 अनुरूप यसलाई कन्डक्ट गरिन्छ होइन। यसलाई कतै पनि डिस्क्लोज गरिँदैन अथवा कसैलाई पनि देखाइँदैन, यो तपाईँको गोप्य रहन्छ र यो प्रोग्राम कम्प्लिट भएको 1 महिना पश्चात चाहिँ तपाईँको यो सबैलाई डिस्ट्रोय गरिन्छ होइन। साथीहरू, अहिले हङकङ सरकारले ल्याएको यो कार्यक्रममा तपाईँहरू हङकङमा हुनुहुन्छ भने सहभागी हुनको लागि म अनुरोध गर्दछु। अब अहिले चाहिँ के छ भने सेप्टेम्बर 1, 2, 3 आज 3 होइन, यति आजसम्ममा तपाईँको यो कोभिड-19 टेस्ट गर्नको निमित्त चाहिँ 8,50,000 मानिसहरूले आफ्नो नाम दर्ता गराइसकेका छन् अनलाइन मार्फत होइन। अनि 3 दिनमा 3,70,000 जनाको परीक्षण भइसकेको छ होइन। त्यसमध्येमा अघि मैले भने थिएँ फर्स्ट दिन गरेकै 1,28,000 परीक्षण गरेको 1,28,000 मा 6 जना मात्र कोरोना भाइरस बोकेका मानिसहरू भेटियो, अन्य चाहिँ भेटिएन। साथीहरू, म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट यो कोरोना भाइरस अपडेटका साथ अहिले बिदा हुँदछु। फेरि आउने बाचासहित नमस्ते।